हेलो साथीहरु तपाईहरुलाई स्वागत छ सुन्दर 64 अफिसियल युट्युब च्यानलमा आज फेरि म तपाईहरुलाई चाहिँ फाउन्डेसन इन्जिनियरिङको चाहिँ अर्को भिडियो लिएर आइसकेको छु र यो भन्दा प्रीवियस भिडियोमा हामी के पढिरहे थियौ भने कि च्याप्टर 6 को चाहिँ कम्प्लिटली न्यूमेरिकलहरु के गर्थ्यौ भने कि छुट्टाछुट्टै हामी कभर गरिसकेको छु है सो आजको भिडियोमा हामी के सिक्ने छौ भने कि च्याप्टर 7 चाहिँ स्टार्ट गर्ने छौ र च्याप्टर 7 मा जुन हाम्रो म्याथ फाउन्डेसन रहेछ त्यसको चाहिँ न्यूमेरिकल कसरी ट्याकल गर्ने कसरी प्रब्लमलाई सोल्भ गर्ने भन्ने कुरा आजको भिडियोमा हामी सिक्ने छौ है सो जनरली चाहिँ यो च्याप्टर 7 बाट जुन हाम्रो म्याथ फाउन्डेसन रहेछ यो बाट चाहिँ टाइप्स अफ म्याथ म्याथ फाउन्डेसन त्यसपछि जुन न्यूमेरिकल यो सोल्भ गरिरहेछ नि हामी हैन कसरी सोल्भ त्यसको प्रोसिजर छ त्यो सोधिरहन्छ र कहिले काही चाहिँ यो न्यूमेरिकल पनि सोधिरहेछ है सो यो न्यूमेरिकल पनि एकदम उत्तिकै इम्पोर्टेन्ट रहेछ र थ्योरी पनि यतिकै इम्पोर्टेन्ट रहेछ है सो अब हामी के गर्नु भने यो म्याथ फाउन्डेसनको हाम्रो जुन न्यूमेरिकलहरु छ है त्यो न्यूमेरिकललाई हामी कसरी सजिलैसँग ट्याकल गर्न सक्छौ है कसरी हामी सोल्भ गर्न सक्छौ त्यसको के म स्टेपहरु लेखा छु त्यो स्टेपहरु सम्बन्धमा पहिला हामी बुझौ त्यसपछि हामी यसमा चाहिने हाम्रो जुन फर्मुलाहरु छ त्यो म तपाईहरुलाई टिपाउँछु त्यो लेख्नु होला हैन र त्यसमा भएको टर्म्सहरु सबै हामी बुझौ र त्यसपछि हामी के गर्छौ भने कि एउटा पास्ट क्वेशन लिएर है टियुमा जुन हाम्रो सोधेको क्वेशन छ त्यो क्वेशन पेपर एउटा हामी लिन्छौ म्याथ फाउन्डेसनको र कम्प्लिटली त्यो क्वेशनलाई हामी के गर्छौ भने कि सोल्भ गर्छौ र त्यसपछि हामी बुझ्छौ है सो हामी पहिला के गरौँ भने कि यसमा चाहिने हामीले जुन कुराहरु भयो फर्मुलाहरु भयो त्यो कुराहरु बुझौ र यसको प्रोसिजर है यो जुन हामी प्रब्लम सोल्भ गर्छौ म्याथ फाउन्डेसन त्यसको प्रोसिजर पनि यसमा आइहाल्छ हामी कसरी गर्छौ र त्यो थ्योरीको लागि पनि हुन्छ यो न्यूमेरिकलको लागि हुन्छ सो त्यो भएर मैले यो भिडियो पनि तपाईँहरूलाई के गर्नु कि यो थ्योरी पनि राखेर म के गर्छु भनेदेखि तपाईँहरूलाई न्युमेरिकल सिकाउने प्रयास गर्छु है सो सबभन्दा पहिला हामी के गर्नु कि यो प्रब्लम जुन हाम्रो म्याथ फाउन्डेसनमा सोधिरहेछौँ त्यो प्रब्लमलाई हामी कसरी ट्याकल गर्छौँ त्यसको म के स्टेपहरू लेखाएको छु त्यो स्टेपहरू बुझौँ है सो अब डाइरेक्टली म के गर्छु भने यो बोर्डतिर जान्छु है सो यो फिगरबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है थ्योरीमा पनि तपाईँहरूले पढिराख्नु भयो होला होइन यो के हो फिगर हो भनेदेखि यो म्याथ फाउन्डेसनको फिगर हो यो फिगरमा हेर्न सक्नुहुन्छ यहाँ के छ भनेदेखि धेरैवटा के छ भनेदेखि कलम छ है यो 1 2 3 यसरी हेर्नुहुन्छ भने यहाँ 9 कलम छ है सो यो यसको थ्योरीको बारेमा मैले के भने नि यो म्याथ फाउन्डेसन भने के हो होइन सो त्यो कुराहरू तपाईँले सायद थ्योरीमा मजाले पढिसक्नु होला है यसको यदि थ्योरी पनि चाहिन्छ भने कमेन्ट गर्नु होला म थ्योरी पनि ल्याइदिन्छु है सो अब हेर्नुहोस् यो जुन हाम्रो म्याथ प्रब्लम दिइन्छ म्याथ फाउन्डेसनको जुन प्रब्लम दिइन्छ एउटा यो फिगरै दिए हुन्छ या त्यहाँ हामीलाई क्वेसनमा चाहिँ यसको चाहिँ भ्यालुहरू दिएको हुन्छ होइन सो अहिलेलाई के बुझौँ भनेदेखि हामीलाई यो फिगरै दिएछ है यो फिगरै दिएछ र यो जुन म्याथ फाउन्डेसन छ म्याथ फाउन्डेसनको चाहिँ विड्थ चाहिँ हाम्रो भी दिएछ र लेन्थ हाम्रो के दिएछ भनेदेखि होइन एल चाहिँ दिएछ होइन र यहाँ के दिएछ भने 7 हामीलाई कलम दिएछ र कलमको पनि साइज हामीलाई गिभेनै छ जुन हाम्रो कलम छ यो कलमहरू छ सबै कलमको के दिएछ भनेदेखि सेम लेन्थ र सेम विड्थ चाहिँ हाम्रो के दिएछ एल ड्यास र बी ड्यास दिएछ भने मैले यहाँ राखिदिएछु होइन र यो कोलममा हाम्रो के छ भनेदेखि यहाँ लोडहरू होइन यहाँ लोड लाग्ने Q1 लोड लागिरहेछ यहाँ Q2 होइन Q3 यसै गरी यहाँ Q9 लोडहरू लागिरहेछ यो म्याथ फाउन्डेसनमा है यो कोलममा लाग्ने लोड भनेको Q1 यहाँ लाग्ने लोड भनेको Q2 यहाँ Q3 Q4 यसै गरी यसमा के छ भने Q9 सबै कोलमहरूमा के डिफ्रेन्ट डिफ्रेन्ट लोडहरू लागिरहेछ र यो म्याथ फाउन्डेसनको लेन्थ हाम्रो के हुने भयो एल र विड्थ चाहिँ बी हुने भयो होइन सो यसमा हामी के गर्छौँ भनेदेखि यसमा हामी कन्ट्याक्ट प्रेसर झिक्छौँ सो कन्ट्याक्ट प्रेसर झिक्नलाई हामीलाई फर्मुला एउटा थाहा छ होइन के थाहा छ भने कन्ट्याक्ट प्रेसरलाई हामी क्युले रिप्रेजेन्ट गर्छौँ र फर्स्ट स्टेप भयो है सो फर्स्ट स्टेपमा हामी के गर्छौँ भनेदेखि फर्स्ट स्टेपमा हामी के गर्छौँ भनेदेखि कन्ट्याक्ट प्रेसर क्यु चाहिँ झिक्छौँ है क्यु झिक्छौँ सो क्यु झिक्नलाई हामीले फर्मुला के दिएछ भनेदेखि होइन के हामी फर्मुला ड्राइभ गरेछौँ होइन यो थ्योरीमा पनि तपाईँहरूले ड्राइभ गर्नु भएर होइन सो हामीलाई थाहा छ कन्ट्याक्ट प्रेसर निकाल्ने कसरी निकाल्छौँ भनेदेखि क्युकलको हामी के गर्छौँ भने Q/A क्यापिटल Q/A जहाँ क्यापिटल क्यु भनेको हाम्रो टोटल लोड हुने भयो होइन जुन हाम्रो यो Q1 Q2 Q3 यो डिफ्रेन्ट जतिवटा लोड दिएछ त्यो टोटल लोडको हामी के गर्छौँ भने सम गर्छौँ भने हाम्रो क्यापिटल क्यु जुन छ त्यो क्यु आउने भयो वा ए भनेको हाम्रो एरिया हुने भयो अनि प्लस माइनस क्यापिटल क्यु इन्टु इएक्स बाई के हुने भयो आइवाइवाई इन्टु एक्स प्लस माइनस क्यु इन्टु इवाई बाई आइवाइवाई इन्टु वाई यो फर्मुला तपाईँहरूले टिप्नु होला है यो फर्मुला तपाईँहरूले टिप्नु होला यो फर्मुला चाहिन्छ हामीले यो प्रब्लमलाई सोल्भ गर्नलाई यो फर्मुला तपाईँहरूले ड्राई पनि गर्नुभयो होला थ्योरीमा है थ्योरीमा यो ड्राई पनि गर्नुभयो होला होइन सो यो फर्मुला तपाईँहरूले टिप्नु होला अब हामीले यो सोल्भ गर्नलाई सुरुमा हामीले भ्यालु के को चाहियो अरे क्युको भ्यालु चाहियो सो क्यु भनेको हाम्रो के भनेको टोटल लोड हुने भयो है सो मैले यहाँ लेख्दैछु वेयर
Q equal to total load. Total load भनेको हाम्रो के भने Q1 Q2 .. Q9 जुन हाम्रो यो क्वेशनमा दिए हुन्छ Q1 को लोड Q2 को लोड Q3 को लोड सबै लोड यहाँ दिएको हुन्छ जतिसुकै यो कलमको सबैको लोड जति जस्तै यो कलमको लोड यहाँ मान 500 दिएछ यहाँ 600 700 यसरी भेराइटीज अफ लोड चाहिँ सबैको लागि दिएको हुन्छ त्यो सबै लोडको हामी के गर्छौं भने सम गर्छौं भने हाम्रो क्यापिटल क्यू आउँछ र यो क्यापिटल क्यू को भ्यालु हामी यसरी चाहिँ झिक्न सक्छौं अब ए ए भनेको हाम्रो के हो एरिया एरिया भनेको जुन हाम्रो म्याट फाउन्डेसनको यो बी र यो एल दिएछ त्यो बी र एल को हामी के गर्छौं भने मल्टिप्लाई गर्छौं भने हामी सलेसन के गर्न सक्छौं यो फाउन्डेसनको चाहिँ एरिया चाहिँ झिक्न सक्छौं अब ए एक्स हैन इसेन्ट्रिसिटी इन एक्स डाइरेक्सन इसेन्ट्रिसिटी जुन हाम्रो एक्स डाइरेक्सन छ त्यो हामी कसरी झिक्न सक्छौं भने यो फर्मुला हेर है यो बी बार माइनस के गर्छौं भने बी बाइ 2 यो हाम्रो के गर्छौं भने यसको हाफ लिन्छौं यसको सेन्टर सम्मको यो यो यसको सेन्टरदेखि यतासम्मको डिस्टेन्सलाई हामी के गर्छौँ एक्स बार मान्छौँ यो कसरी के आउँछ त्यो हामी न्युमेरिकलमा हेरिहाल्छौँ अहिलेलाई के बुझ्नुहोस् भन्दा कि इसेन्ट्रिसिटी इन एक्स डाइरेक्सन हामी कसरी निकाल्छौँ भने एक्स बार माइनस बी बाई 2 अरू यो अगाडिको पनि च्याप्टरहरूमा तपाईँहरूले पढिसक्नु होला च्याप्टर 2 है च्याप्टर 2 कि च्याप्टर 3 यो है जति बेला तपाईँले यो पाइप फाउन्डेसनहरूको भनौँ होइन रिटेनिङ वालहरूको न्युमेरिकल गर्नुभयो होला त्यति बेला इएक्स र युवाई हामीलाई चाहिन्छ त्यहाँ नि हामी यसरी नै झिकेको थियो यसरी नै मैले राखिदिएँ यहाँ नि त्यसरी हामी युवाई कसरी झिन्न सक्छौँ भने वाई बार माइनस एल बाई 2 होइन एल बाई 2 गरेर हामी इएक्स र युवाई चाहिँ यो फर्मुलाबाट हामी झिक्न सक्छौँ अब त्यसपछि चाहिँ यो आएक्सएक्स र आएवाई हामी यो पढिसकेछौँ होइन स्ट्रेन्थ अफ मेटेरियलमा पनि पढेछौँ कसरी झिक्ने त्यसै गरी चाहिँ हामी केमा पढेको थियौँ भने अरू अरू पनि च्याप्टरहरूमा पढेको थियो होइन सो आइएक्सएक्स आयो कसरी निकाल्न सक्छौँ भने बिएलक्यू बाई 12 गर्न सक्छौँ र आइवाईवाई हामी कसरी गर्छौँ भने होइन एलबिक्यू जस्ट यसको अपोजिट यहाँ एलक्यू छ भने यहाँ के गर्छ बिक्यू बाई 12 गरिसकेपछि आइएक्सएक्स र आइवाईवाई हामी झिकिहाल्छौँ त्यसपछि सेकेन्ड स्टेपमा हामी के गर्छौँ भने कि सबै यो पोइन्टहरू के गर्छ जस्तै यो ए भयो बी भयो सी भयो सबै पोइन्टको हामी के गर्छौँ कोअर्डिनेट चाहिँ झिक्छौँ यहाँ कोअर्डिनेट कसरी हो यो कोअर्डिनेट कति हो यसको कोअर्डिनेट कति हो यसको कोअर्डिनेट कति हो त्यो हामी कोअर्डिनेट झिक्छौँ र कोअर्डिनेट झिकिसकेपछि हामी त्यसपछि के गर्छौँ भने सबै पोइन्टको लागि हामी के गर्छौँ भने यो यो कन्ट्याक्ट प्रेसर यो छ त्यो हामी झिक्न सक्छौँ यहाँबाट सुरुमा हामी के गर्छौँ भनेदेखि एउटा इक्वेसन जसको हाम्रो आउँछ एक्सको टर्ममा र त्यसपछि हामी के गर्छौँ भनेदेखि यसको चाहिँ सबै पोइन्टको हामीलाई कोअर्डिनेट थाहा छ र त्यसको कोअर्डिनेटको यहाँ भ्यालु हामी यसमा राखिदिन्छौँ भने सजिलैसँग हामी के गर्छौँ पोइन्ट एबिसी जुन छ सबै पोइन्टको लागि हामी के गर्न सक्छौँ भने प्रेसर चाहिँ झिक्न सक्छौँ है सो यसरी चाहिँ हामी के गर्न सक्छौँ सजिलैसँग यो म्याथ फाउन्डेसनको चाहिँ प्रब्लमलाई सल्भ गर्न सक्छौँ है सो अब हामी के गरौँ भनेदेखि एउटा प्रब्लम ल्यायौँ जुन त्यो युनिभर्सिटीमा सोधिसकेछौँ त्यो पास्ट क्वेसन ल्यायौँ र पास्ट क्वेसनलाई बेसिसमा रहेर हामी के गर्छौँ सेफ यही स्टेप हामी फ्लो गरेर हामी के गर्न सक्छौँ भनेदेखि प्रब्लमलाई सल्भ गर्न सक्छौँ है सो सुरुमै नै हामी के गर्छौँ भनेदेखि हामीलाई चाहिने भनेको क्यूको भ्यालु हुने हो यो फर्मुलाको लागि सो सुरुमै हामी लोड झिक्छौँ टोटल लोड यो टोटलको सम गरेर टोटल लोड आउँछ एरिया पनि हामी झिक्न सक्छौँ त्यसपछि इएक्स र युवाई हामी झिक्छौँ इएक्स र युवाई झिक्न हामीलाई एक्स बार चाहियो होइन एक्स बारको भ्यालु चाहियो त्यसपछि वाई बारको भ्यालु चाहियो सो एक्स बार भनेको हामी कसरी झिक्न सक्छौँ भनेदेखि मोमेन्ट लियो है जुन हामी टोटल लोड निकाल्छौँ सो टोटल लोडको जुन हाम्रो टोटल लोड इन्टु हामी के गर्छौँ एक्स बार गर्छौँ टोटल लोड मानव यहाँ लाग्यो भनेदेखि हामी के गर्छौँ एक्स बार गर्छौँ टोटल लोड इन्टु एक्स बार गर्छौँ भनेदेखि हामी के गर्छौँ भनेदेखि टोटल मोमेन्ट भयो र टोटल मोमेन्ट हाम्रो केसँग इक्वल हुन्छ भने यो इन्डिभिजुअल यो जुन इन्डिभिजुअल लोडको मोमेन्ट यसको मोमेन्ट यसको मोमेन्ट यसको मोमेन्ट यसको मोमेन्ट यसको मोमेन्ट यसको मोमेन्ट सबैको यो मोमेन्ट लिन्छौँ भने हाम्रो के आउँछ टोटल मोमेन्ट आउने भयो सो टोटल मोमेन्ट हामी के कसरी झिक्छौँ भनेदेखि टोटल मोमेन्टसँग इक्वल हुन्छ त्यो भनेको हामी के हुने भयो टोटल लोड इन्टु हामी के गर्छौँ भने त्यहाँसम्मको डिस्टेन्स लिन्छौँ सेन्टरसम्मको डिस्टेन्स लिन्छौँ भने टोटल मोमेन्ट र टोटल मोमेन्टलाई हामी के गर्छौँ भने यो सबैसँग के गर्छौँ भने सम गरेर इक्वल गर्छौँ भनेदेखि यसको टोटल मोमेन्ट आउने भयो सो यसको मोमेन्ट र त्यसको मोमेन्ट हामी के गर्छौँ भने इक्वल गर्छौँ भने सजिलैसँग हामी एक्स बार पनि झिक्न सक्छौँ है सो यसरी गरेर हामी के गर्छौँ प्रब्लमलाई सल्भ गर्न सक्छौँ है सो अब के गरौँ भनेदेखि एउटा पास्ट क्वेसन हामीले जुन हाम्रो टी युनिभर्सिटीमा सोधेको थियो त्यसको बेसिसमा रहेर हामी के गर्छौँ भने सेम यही प्रब्लमलाई होइन यस्तै ठ्याक्कै यहाँ के हुन्छ भ्यालुहरू दिए हुन्छ यसरी दिए हुन्छ त्यसको बेसिसमा रहेर हामी के गर्छौँ यी सेम स्टेप हामी फलो गरेर के गर्न सक्छौँ भने प्रब्लमलाई सल्भ गर्नेछौँ है सो अब हामी के गरौँ प्रब्लम हेरेर जाउँ है